पहिलो चलचित्र हो र मैले जुन चलचित्रमा आज अनुराग निर्माण गरेँ र लाखौँ दर्शकहरूले मलाई आज फोन गरेर एसएमएस पठाएर कतिपय ठाउँमा त आज लाठीचार भयो, अनुराग हेर्न नपाएको कारणले गर्दाखेरि तिनवटा हलमा आज लाठीचार भएको छ, गङ्गामा, अष्टनारायणमा र तपाईँको चाहिँ उसमा गोपीकृष्ण हलमा। त्यसैले गर्दाखेरि आज पछिल्लो समय नेपाली चलचित्र बजारमा आज आइस ब्रेक भएको छ, आइस ब्रेक। कुनै पनि हलमा चलचित्र हेर्न नपाएको कारणले लाठीचार भएको थिएन, टिकट चाहियो भनेर भनेको थिएन, तर आज दर्शकहरूले अनुराग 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 भने। हामीले कुनै विज्ञापन गरेका छैनौँ, पब्लिसिटी गरेका छैनौँ। म पत्रकार हुँ, म धेरै मिडियामा छु, तर पनि मैले अनुरागको बारेमा पब्लिसिटी गरेको छैन, तर जनता यति उत्साहित भएर आए आज अनुराग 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 भनेर। त्यसैले आजको दिन हामी सबैको लागि एउटा खुसीको दिन हो। नेपाली चलचित्र क्षेत्रमा चलचित्र निर्माणमा लागेको ऋषि धमला, उसले पत्रकारितामा 25 वर्ष बिताएको छ र मैले 25 वर्ष नेपाली पत्रकारितामा खबरदारी गरेको छु, जनताको एजेन्डामा बोलेको छु, जनतालाई सचेत गराएको छु र जनतालाई एकदम आकर्षित हुने गरी जनताको जनमतलाई मैले बुझेर पत्रकारिता गरेको मान्छे। आज अनुराग हेर्न हलमा दर्शकहरू आउँदाखेरि म निकै उत्साहित भएँ। आज शीर्ष नेताहरू, हरेक तर तबकाका व्यक्तिहरू आइरहनु भएको छ, हामीले कसैलाई बोलाएका छैनौँ, उहाँहरूले आफै खरिद गरेर टिकट, एउटा खुसीको कुरा। तपाईँले मिडियामा यो समाचार सम्प्रेषण गर्नुपर्छ। आज बिहानदेखि नै 7 जना नेताहरूले आफै चाहिँ टिकट किनेर फिल्म हेर्नुभयो। चन्द्र भण्डारी पहिलो सुरुवातबाट म भन्दैछु, त्यसपछि तपाईँलाई थाहा छ 3 जना मन्त्रीले, पर्यटन मन्त्री रविन्द्र अधिकारी, कृषि मन्त्री तपाईँलाई थाहा छ, जो उहाँले पनि आफै चाहिँ टिकट खरिद गर्नुभयो। त्यसपछि गएर पर्यटन राज्य मन्त्री, उहाँले पनि टिकट आफै खरिद गर्नुभयो र उपसभामुखले पनि आफै टिकट खरिद गर्नुभयो। आज पूर्व प्रधानमन्त्री झलनाथ खनालले पनि आफै आएर यो हलमा टिकट खरिद गरेर चलचित्र हेर्नुभयो। योभन्दा ठुलो हाम्रो लागि प्रेरणा के हुनसक्छ भन्नुहोस्? योभन्दा ठुलो हाम्रो लागि उत्साह के हुनसक्छ? ती त उहाँ जस्तो शीर्ष व्यक्तित्वले आफै आएर, हामीले उहाँलाई कुनै पास पठाएका थिएनौँ, हामीले कुनै पास दिएका छैनौँ, तपाईँहरू हेर्नुहोस्, उहाँहरूले आफ्नो नाममा टिकट काटेर हलमा आएर फिल्म हेर्नुभएको छ, त्यो ठुलो उपलब्धि हो। एकदमै राम्रो, सोचेको भन्दा एकदमै धेरै राम्रो पाइरहेको छु। हजुर, नर्भस छैन, म एकदमै खुसी छु। हजुर हजुर, कुमारी सिटी सेन्टर, उता गोपकृष्ण होइन, अन्य धेरै हलहरूमा पनि गयौँ होइन, सबै हलहरूमा एकदमै राम्रो छ, एकदमै रुवाउनु भयो होइन, राम्रो छ, भोइस एक्टिङ एकदम राम्रो, ह्यान्डसम हुनुहुन्छ, सबै चौतर्फी तारिफ गर्नुभएको छ। हजुर, हजुर, खुसी गएको छु। मेरो बाबा मम्मी आउनु भएको थियो गाउँबाट, अनि उहाँहरूलाई एकदमै खुसी हुनुभयो मेरो देख्नु देख्नु। हेर्नुहोस् है, यो चलचित्र संयोगले बनेको, म कुनै चलचित्रमा अध्ययन गरेर नेपाली चलचित्र पढेर नेपाली चलचित्र बनाउनुपर्छ भनेर आएको मान्छे होइन। यो चलचित्र निर्माण गर्दाखेरि मैले हाम्रो निर्देशक लगायत हाम्रो सम्पूर्ण टिमलाई जिम्मेवारी दिएको हुँ, यसमा मेरो कुनै हस्तक्षेप पनि भएन। किन भन्दाखेरि चलचित्रमा म ज्ञान भएको नलेज भएको मान्छे होइन, म क्लियर कट बताउन चाहन्छु तपाईँहरूलाई, तर नेपाली चलचित्रलाई माया गर्ने, स्नेह गर्ने, प्रेम गर्ने मान्छे म हुँ। सुरुदेखि नै मेरो बहसको केन्द्रबिन्दु चलचित्र क्षेत्र थियो, नेपाली चलचित्र सबैले हेर्नुपर्छ, नेपाली दर्शकले हेर्नुपर्छ भन्ने थियो। र मलाई अहि एउटा कुरो कृषि मन्त्री चक्रपाणी खनालले भनेको कुरो म तपाईँहरूलाई सुनाउँछु। ऋषि धमलाले जुन फिल्म बनाउनु भयो, उहाँ बहुमुखी प्रतिभाको धनी रहेछ भने प्रधानमन्त्रीले भन्नुभयो। मैले जुन चलचित्र बनाएँ अनुराग, किनभने म ठोक्काको साथ भन्छु, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो फिल्म हेर्नु अघि, उहाँ अमेरिका उड्नु अघि भन्नुभएको थियो मलाई, तपाईँको फिल्मको नाम नै राम्रो छ अनुराग। त्यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, उहाँ रुनुहुन्छ, हाँस्नुहुन्छ, अहिले पनि उहाँको आँसु आँखाबाट झर्नेवाला छ, मलाई थाहा छ होइन, यसो हेर्दाखेरि उहाँ भावविभोर हुनुभएको छ एलिजाजी। अब झलनाथ खनाले त्यस्तो तारिफ गर्नुभयो, उहाँको एकदम राम्रो अभिनय गरेको छ एलिजा गौतमजीले भन्नुभयो, त्यसैले उहाँ अब केही समयपछि रुन सक्नुहुन्छ, भावविभोर हुन सक्नुहुन्छ होइन। देशभरिबाट म दर्शकहरूलाई नमन गर्न चाहन्छु। मैले सिकेको, जानेको, बुझेको कुरा के भने, दर्शकहरूले किनभने मलाई माया गर्नुभएको छ, मैले कुनै विज्ञापन गरेको छैन देशभरिबाट। अझै म एउटा कुरा भन्छु, यदि हामीलाई फिल्म वितरकहरूले राम्रोसँग व्यवस्थापन गरिदिएको भए आज हामी सबैभन्दा ठुलो उत्कृष्ट फिल्म बन्थ्यौँ। यो कुरा तपाईँले भनिदिनुहोस्, ऋषि धमलाको
फिल्म वितरकहरूसँग गुनासो छ त्यसको कुरामा आगामी दिनमा यो फिल्मको प्रदर्शनपछि म कुरा गर्छु, को कोसँग कुरा गर्छु मलाई थाहा छ। हाम्रो यसबारेमा म उहाँहरूलाई चेतावनी पनि दिन चाहन्छु फिल्म वितरकहरूलाई, हलमा राम्रोसँग उहाँहरूले फिल्म चलाउनु भएको छैन, देशभरि माग भएको छ, तर आज उहाँहरूले बाध्य भएर मात्रै अनुराग चलाउनु भएको, उहाँहरूको चाहना थिएन। तपाईँले यसलाई म उच्च प्राथमिक साथ समाचार सम्प्रेषण गर्न आग्रह गर्न चाहन्छु, वितरकहरूले फिल्म वितरकहरू आज हाम्रो देशमा बढी राजनीति गर्छन्, एकदमै बढी, त्यसको लागि अब ऋषि धमला आगामी दिनमा लड्ने छ, यो सुरुवात हो ऋषि धमलाको। उहाँहरूबाट धेरै धोका भयो हजुर, उहाँहरूले हामीलाई चाहिँ नयाँ ब्यानर नयाँ नायिका नायक नायिका भएर एकदमै नराम्रोसँगले वेलकम गर्नुभएको छ, हुन्छ नि लाइक अब ब्यानर सुद्धा हाम्रो चाहिँ क्यारेक्ट राख्नमा एकदमै अन्कनाएर बल्ल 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 गरेर ढोगेर राख्थिनु न प्लिज, नयाँ भए पनि राख्थिनु भनेर हामीहरूले उहाँहरूले बल्ल बल्ल राख्नुभएको, त्यही भएर एकदमै ह्याप्पी छु क्या, किनकि नयाँ नायक नायिकालाई अनि नयाँ प्रड्युसर नयाँ ब्यानरलाई धेरै राम्रोसँग वेलकम गर्नु हुँदो रहेछ यो इन्डस्ट्रीले, एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ होइन, फेरि आउनेलाई पनि यस्तै गर्नु अनि धेरैभन्दा धेरै माथि इस्टाब्लिस हुन्छ हाम्रो यो इन्डस्ट्री। अनि एकजना डिस्ट्रिब्युटरले एउटा फिल्म लिएको छ भने मैले कुनै फिल्म लिएको छैन भन्नुहुन्छ, अनि त्यहाँभित्र दुईवटा तिनवटा फिल्म लिएको हुन्छ, अनि पछि लास्ट रिलिज हुने बेलामा अनि थाहा हुन्छ कि हामी सँगसँगै अर्को मुभी पनि लिनुभएको रहेछ भनेर, अनि धेरै एकदमै राम्रो छ यो इन्डस्ट्रीमा। मलाई तपाईँलाई एउटा कुरा भन्न चाहन्छु आज, किनभने भोलिबाट दर्शकहरूले फिल्म मन पराउनुहुन्छ मलाई केही छैन, अहिले पनि मन पराउनु भएको छ, तर उहाँहरूले मलाई सम्झौता गर्दाखेरि हस्ताक्षर गर्नुभएको छ, तपाईँलाई ऋषि धमलाजी हामी 12 गते अनुराग बाहेक कुनै पनि चलचित्र लिँदैनौँ भनेर, तर उहाँले 5 वटा 4 वटा चलचित्र लिनुभएको छ, त्यो नैतिकता खोइ उहाँहरूसँग बोलेको कुरा। ऋषि धमला त आज 3 करोडको साझा मान्छे हो, जनताले बाँचेको मान्छे हो ऋषि धमला, जनताको मायाले बाँचेको मान्छे हो ऋषि धमला, जनताको लागि ऋषि धमला जस्तो सुकै काम गरेर पनि तयार छ, तर गलत काम गर्नेलाई ऋषि धमलाले कहिले पनि छोड्दैन। होइन डिस्ट्रिब्युटरको डिस्ट्रिब्युटरले सिरियसली मुभ गरेको छैन ऋषि धमलालाई, जसरी उहाँले हेर्नु भएको छ त्यो गलत हुनेछ, ऋषि धमला जनताको मान्छे हो, ऊ जनताकै साथमा रहन्छ, उसमा केही पनि छैन, जनता छ, जनता जान चाहन्छ। हामीलाई थाहा भएन धेरै नै राजनीति हुँदो रहेछ, हामी त बच्चा त हो नि, उहाँहरूको अगाडि जता जता घुम भन्यो त्यतै घुम्ने, यता आउनु यस्तो गर्नु हुँदैन भन्यो त्यतै हामी हिँड्यौँ होइन, पत्रकार साथीहरूले धेरै सहयोग गर्नु भएको छ, यहाँलाई म नतमस्तक हात जोड्छु अभिनन्दन गर्छु, तर ऋषि धमला हरेक क्षेत्रमा सफल छ, पत्रकारिताको क्षेत्रमा पनि उसले आफ्नो लागि काम गरेको छैन, देश र जनताको लागि काम गरेको छ, चलचित्र क्षेत्रमा पनि जुन चलचित्र मैले बनाएँ यो चलचित्र उत्कृष्ट चलचित्र बनाएको छु, चलचित्रले जनताले पाएको कुरा हामीले चलचित्रबाट दिन खोजेका छौँ, सबै नेताहरूले भन्नुभयो सबै उत्कृष्ट मान्छेहरू जो उहाँहरूलाई चाहिँ झलनाथ खनाले यो फिल्म युनिक छ भन्नुभयो, नेपाली चलचित्र जगतमा युनिक, जस्तै अब यी त भए अहिलेसम्मका तपाईँको फिल्म चलचित्रभित्रहरूलाई गुनासो भएका कुरा भए, अब चाहिँ अलिकति म अर्को कुरालाई जोड्न चाहन्छु, भारतीय अभिनेता गोविन्द पनि आउनु भएको छ, जसलाई तपाईँले एउटा अनुरोध गर्नुभएको थियो अनुराग हेर्नु होला भनेर, उहाँले के जवाब दिनुभएको थियो यसको बारेमा के भन्न चाहनुहुन्छ? गोविन्दजीले मलाई भन्नुभएको थियो, गोविन्दजीसँग मेरो सम्बन्ध लामो हो, उहाँ 10 वर्ष अघि काठमाडौँ आउँदाखेरि मैले होटेल आएका नीतिमा उहाँसँग वृहत अन्तर्क्रिया गरेको थिएँ रिपोर्टर्स कप नेपालको ब्यानरमा, त्यसपछि मैले उहाँलाई दिल्लीमा बम्बईमा पनि भेटेको थिएँ विभिन्न कार्यक्रममा, र गोविन्दजीले के भन्नुभएको थियो भने ऋषि धमलाजी तपाईँको फिल्म हेर्ने मेरो चाहना छ, तर समय र परिस्थितिले म हेर्न सक्दिनँ, तर तपाईँ मेरो एउटा मित्रको नाताले म भन्छु तपाईँको फिल्मलाई हिन्दी भाषामा डबिङ गर्नुहोस् र भारतीय बजारमा ल्याउनुहोस् म त्यो फिल्म देखाइदिन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ, भारतीय बजारमा म देखाइदिन्छु भनेर गोविन्दले भन्नुभएको छ, मैले त्यसबारेमा कुरा गरेको छु, डबिङ गरिदिनुहोस् उहाँले आग्रह गर्नुभएको छ, हिन्दी भाषामा डबिङ गरिदिनुहोस्, त्यो हुनसक्छ अनुराग, हिन्दी भाषामा डबिङ हुन्छ र भारतीय बजारमा जान सक्छ। हजुर
एकदमै होइन हामी मैले अघि पनि मैले भने होइन हामी नयाँ नायक नायिका नयाँ ब्यानर भएर अब हुन्छ नि लाइक त्यो धेरै ठुलो राजनीति हुँदो रहेछ हामीलाई त थाहा थिएन हामीलाई त उहाँहरूले जता जता हिँड्यौँ भने त्यतै त्यतै हिँड्यौँ होइन उहाँहरूको कुरामा लागेर आफै बरु यस्तो आफ्नै तरिकाले गरेको भए धेरै नै ठुलो राम्रोसँगले प्रमोसन हुन्थ्यो र फिल्म पनि राम्रोसँग चल्थ्यो जस्तो लाग्छ क्या मलाई अहिले पनि चलेको छ हामीले धेरै नै माया साथ पाएको थियौँ त्यस्तो राजनीति हुँदा बावजुद पनि यति राम्रोसँग चल्यो होइन तर हामीले राम्रो सपोर्ट पाएको थियौँ राम्रो डिस्ट्रिब्युटर राम्रो सबै थियो फिल्म इन्डस्ट्रीमा चाहिँ राजनीति नभइकन एउटा राम्रो तरिकाले आएको थियो भने चाहिँ अनुराग धेरै अझ योभन्दा राम्रो हुन्थ्यो ठुलो राजनीति भित्रले गल्ती गर्नुभएको छ आगामी दिनमा यसबारे हामी समीक्षा गर्छौँ अनुराग राम्रो फिल्म छ थ्याङ्क यू सो मच होइन आज म तपाईँहरूलाई बेलुका किनभने अहिले मैले हचुवाको भरमा तपाईँलाई तथ्याङ्क दिन मिल्दैन हामी राम्रो पोजिसनमा छौँ राम्रो पोजिसनमा छौँ त्यसैले तपाईँलाई बेलुकासम्म म यसको तथ्याङ्क दिनेछु अब चाहिँ कुन ठाउँमा कति पैसा उठ्यो किनभने तपाईँहरूलाई मैले सही रिपोर्ट दिनुपर्छ त्यसैले मैले अहिले काहीँ पनि बुझ्न पाएको छैन भरे बेलुकासम्म तपाईँहरूलाई म केही रिपोर्ट दिन्छु हस् गलत हो एकदमै मैले भनेको थिएँ 12 गते उहाँले मलाई कमिटमेन्ट दिनुभएको थियो म त आज एउटा कुरा तपाईँहरू अनुसार म तपाईँहरूको सामु खुलासा गर्छु मलाई फिल्म वितरक दुवैले म गोपाल कायस्थ र नरेन्द्र मर्चनले हाम्रो दीपक राजगिरी पनि त्यहाँ हुनुहुन्थ्यो उहाँलाई राखेर भन्नुभएको थियो सबै कलाकारहरूलाई राखेर ऋषि धमलाको फिल्म 12 गते एकल हो यहाँ अरू फिल्म हामी ल्याउँदैनौँ चलाउँदैनौँ भनेर उहाँहरूले लिखित पनि दिनुभएको छ र प्रतिबद्धता पनि व्यक्त गर्नुभएको थियो दीपक राजगिरीलाई गएर सुन्नुहोस् मैले झुटो बोलेको भए उहाँ बसेर तर म भन्छु प्रतिस्पर्धा सुन्नुहोस् नेपाली चलचित्र बजारमा अझै पनि सहकार्यको आवश्यकता छ एकदमै सहकार्य नेपाली चलचित्र बचाउनुपर्छ हामीले यो इन्डस्ट्री बच्यो भने हामी सबै बच्छौँ हामी सबै सम्पन्न हुन्छौँ त्यसैले मेरो भनाइ के भन्दा नेपाली चलचित्र बजारलाई सबल सक्षम र अझै पनि एकदम व्यवसायीकरणतिर लानुपर्छ त्यसको लागि ऋषि धमालले जस्तो सुकै कदम चाल्न पर्यो ऋषि धमालाई तयार छ त्यही त म तयार भएर आएँ नि त जस्तो मलाई त 12 गते उहाँहरूले भन्नुभएको थियो अनुराग बागहरू चल्दैन भनेर तर उहाँहरूले फेरि मलाई के भन्नु 19 गते जानुहोस् भन्नु मैले होइन म 12 गते नै चलचित्र चलाउँछु भनेर म आएँ नि त यसबारेमा आगामी दिनमा बसेर हामीले बस सुरु गर्नुपर्छ एकदमै राम्रोसँग वितरक निर्माता र चलचित्र सम्बन्धी विभिन्न सङ्घ संस्था बसेर हामीले छलफल र एउटा निष्कर्ष निकाल्नु पर्यो थ्याङ्क यू त्यो चाहिँ म जवाफ दिन्छु होइन होइन म चाहिँ जवाफ दिन्छु चलचित्र भनेको अभिनय र कलाकारले कस्तो अभिनय गरेको छ त्योबाट चल्छ कसैको नामले कसैको पावरले केही पनि हुनेवाला छैन चलचित्र भनेको कस्तो कन्टेन्ट बनाएको छ र नायक नायिकाले कसरी अभिनय गरेका छन् त्यो अनुसारले चल्छ कसैको नामले केही पनि हुँदैन यो इन्डस्ट्रीमा होइन चलचित्र भनेको फेरि एउटा कुरा के भने एउटा सिम्बोलिक हो चलचित्र भनेको सिम्बोलिक त्यो के भन्दाखेरि कन्टेन्ट कस्तो बनेको छ त्यो हो तर अर्को कुरा त्योसँग नाम अनन्यासी जोडिन्छ हजुर त्यो त आइहाल्छ प्रड्युसर हुनुहुन्छ उहाँको नाम त्यसै पनि आउँछ हजुर हजुर थ्याङ्क यू।